మీరు ఆన్లైన్ టీవీ अन्तिम अवस्थासम्म पनि उहाँको उपचारमा तपाईँ हामी सहयोगमै लाग्नेछौँ र त्यसै गरी सिसी सरले कहाँबाट के कति आयो भनेर चाहिँ उहाँले आफूले भन्नुहुन्छ त्यसरी कुरा गरिदिनुहुन सिसी सरलाई अनुरोध गर्दछु। सबैलाई नमस्कार भन्न चाहन्छु र यो अगाडिदेखि नै म जान्छु जस्तो हाम्रो स्टार न्युज नेपालको रविन पौडेलले पहिलोपटक चाहिँ युट्युबमा भिडियो कैद गर्नुभएछ फिलिपको र चाहिँ उहाँको नाम एकताली भनिदिनुहोस् दिदी हजुरले उहाँहरूलाई नाम भनिदिनुहोस् रत्न प्रभा श्रेष्ठ रत्न प्रभा श्रेष्ठ घर कहाँ हजुरको थापाथली तपाईँले के आधारमा चाहिँ तपाईँले यो पैसा दिँदै हुनुहुन्छ हजुर हजुर उहाँकोबाट देख्न सक्नुहुन्छ तपाईँले 1,005 रुपियाँ उहाँले आफ्नो व्यक्तिगत हिसाबले उहाँले फेसबुकमा हेरेको कारणले गर्दाखेरि उहाँले 1,005 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। उहाँ यहाँलाई धेरै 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 धन्यवाद। होइन यो पनि तपाईँलाई धेरै कुरा हुन्छ, तपाईँ आफै स्वास्थ्य पर्न आउनु भएको छ। हस्ते थ्याङ्क यू दिदी, थ्याङ्क यू। त्यसले उहाँको नाम टिप्नु छ। थ्याङ्क यू दिदी, थ्याङ्क यू सो मच, थ्याङ्क यू। रबिनकोबाट जस्तो 10-15 हजार भ्यू गएको थियो, कतिपय केसमा सामाजिक इस्युका भिडियोमा चाहिँ भ्यूको जरुरी पनि हुन्छ, किन भन्दा त्यो सबैजना एकजुट हुने माहौल चाहिँ युट्युब भ्यूले अथवा चाहिँ फेसबुक भ्यूले गराउँछ। किन भन्दा हामीले तम तयार हुनु नै थियो, अहिले पैसाको खाँचो छ भनेदेखि त्यही बेलादेखि नै भिडियो भ्यू चाहिन्थ्यो नै होइन। कतिपय केसमा चाहिँ जस्तो कृष्ण ओलीको केस यदि चाहिँ 5,000-6,000 हेरेको भए त्यति धेरै करोडौँ सहयोग उठ्दैन थियो होला होइन। 6-7-8 लाख-9-10 लाखले मान्छेले चाहिँ भिडियो हेरिदिनु भएर त्यो भएको हो र चाहिँ मैले त्यो भिडियो एडप्ट गरेर भनौँ साथीसँग मागेर चाहिँ मैले चाहिँ न्यारेट गरेर चाहिँ म पनि यो अभियानमा छु, तपाईँहरूले साथ दिनुहोला, हामी सबै मिलेर चाहिँ फिलिपलाई बचाउँ, जोगाउँ, उनको स्वास्थ्य उपचार गरौँ र सकेसम्म चाहिँ उनको देश फर्काउने कोसिस गरौँ भन्ने खालको प्रतिक्रिया सहितको भिडियो मैले न्यारेट गरेर हालेको थिएँ र चाहिँ हामी आएका पनि थियौँ हिजो बिहान 10:30 बजीको हारिहारीमा र चाहिँ त्यहाँ अलिकति वीर हस्पिटलले चाहिँ हामीले चाहिँ अलिक कागजी प्रक्रिया पुऱ्याएर चाहिँ बिरामीलाई अर्को ठाउँमा ट्रान्सफर गर्न सक्छौँ भन्ने हिसाबले लाग्नुभयो। अब यस हिसाबले सामाजिक अभियन्ता भनेर अनि त्यो शिशिर भण्डारी भनेर अर्को एउटा विनम्र स्वभावले चिनिरहेको मान्छेले मैले त्यहाँ तपाईँहरू अहिले नै ल मलाई हस्पिटल ट्रान्सफर गरिदिनु भएन भनेर कडिकडा हुन सकिनँ होला, मेरो त्यो गल्ती भयो अथवा के भयो। अनि त्यसपछि हामी चाहिँ अन्य कामको लागि अरू अभियानलाई चाहिँ पनि चाहिँ फलोअप गर्नु थियो, त्यहाँबाट निस्क्यौँ 1/2 घन्टाको हारिहारीमा र नर्सले चाहिँ त्यहाँ हेरिरहनु भएको थियो। त्यसबिचमा अब शीतल सरहरूले चाहिँ अब राम्रो कदम चाल्नु भएछ कि उहाँहरूको पहुँचले अर्को हस्पिटल ट्रान्सफर गरेर अहिले सुविधायुक्त हस्पिटलको सुविधायुक्त बेडमा राखेर राम्रो तरिकाले उपचार गराइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तर चाहिँ शिशिर भण्डारी मिस भयो, शिशिर भण्डारीले यसरी भिडियो हालेको थियो तर चाहिँ शिशिर भण्डारी गएन भन्ने कुरा चाहिँ होइन, म आएको थिएँ र म सधैँछु, अहिले पनि छु र त्यही वीर हस्पिटलमा आउने क्रममा चाहिँ हेम्स नेपाल धादिङबाट चाहिँ 10,000 रुपियाँ सहयोग रकम लिएर एकजना दाइ आउनु भएको थियो हेम्स नेपाल धादिङबाट। मैले मेरो अघिल्लो भिडियोमा पनि उहाँको अनुहारसहितको चाहिँ भिडियो हालिसकेको छु र यसमा पनि जानकारी होस् कि तपाईँहरूलाई मैले यो हस्तान्तरण गरेँ भनेर 10,000 सहयोग रकम हो र यसै गरी सबैले सहयोग रकम चाहिँ जुटाएर चाहिँ बेलायती नागरिक फिलिपको स्वास्थ्य उपचार सहज बनाइदिनु होला म यही भन्न चाहन्छु। मलाई भर्खर धेरै कल आएको छ, मैले कतिपय केसमा कृष्णना बहिनीको नम्बर पनि फरवार्ड गरिदिइरहेको छु, किन भन्दा दिदी म त्यहाँ छुइनँ, म बाहिर बाहिर छु, त्यस कारण तपाईँले हस्पिटलमा बेडमा भएको मान्छेलाई कल गरेर अझै राम्रोसँग इन्फर्मेसन लिनुहोस्, उहाँलाई नै गएर भेट्नुहोस्, उपचार खर्च दिनुहोस्, अझै सजिलो हुन्छ भन्ने हिसाबले, किन भन्दाखेरि हामी बाहिर बसेर चाहिँ अरू कार्यहरू पनि गरिरहेछौँ, उहाँको एम्बेसी धाउनेदेखि लिएर चाहिँ अरू चाहिँ विषयमा पनि सोचिरहेको छौँ र चाहिँ मैले यस केसमा अथवा यो अभियानमा सकेसम्म धेरै सहयोग पुऱ्याउँछु, टेवा दिन्छु र चाहिँ अन्य फलोअपहरू पनि मेरा धेरै बाँकी छन्, किन भन्दाखेरि धेरैजनाको टिम यहाँ लागिरहनु भएको छ भने फेरि मैले नै सबै काम हामीले नै गर्नुपर्ने भन्ने पनि होइन, बाँडिएर समाजमा रहेका धेरै दुःखी पीडित समस्यामा भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ पनि आँसु पुस्नु छ र चाहिँ यति बेला बेलायती नागरिक फिलिपको लागि सोच्ने उहाँको दुःखमा साथ दिउँ भन्ने धेरैजना चाहिँ जन्मिसक्नु भएको छ, धेरैजना आइसक्नु भएको छ, त्यस कारण हामी त्यो अभियानमा लागेका छौँ
र सबैले साथ दिनुहोला धेरै राम्रो प्रयास र धेरै राम्रो काम तपाईहरुले गर्नु भएको छ तपाईहरु जस्तो राम्रो काम गर्नेको एप्रिसिएसन गर्ने खालका चाहिँ भिडियोहरु मैले जहिले बनाइरहेकै हुन्छ थाहा छ किन भन्दा मैले ल्याउने नयाँ ट्यालेन्टहरु देखि लिएर चाहिँ कोही एउटा चाहिँ राम्रो काम गरिरहेको व्यक्तिहरुको भिडियोले पनि चाहिँ मलाई अथवा मेरो चाहिँ स्वभावलाई चाहिँ एउटा राम्रो काम गर्ने मान्छेलाई तारिफ गर्ने व्यक्ति हो भनेर चाहिँ कन्जुसाई गर्ने कहीँ पनि बाटो दिँदैन जस्तो लाग्छ किनभने हामीले त्यो खालकै भिडियोहरू अरूलाई प्रमोट गर्ने एउटा चाहिँ मान्छेहरूलाई अगाडि ल्याउने भिडियो नै प्रस्तुत गरिरहेको अवस्था पनि हो र तपाईँहरूले गर्नुभएको कामलाई एकदमै सराहनीय काम भन्छु म यद्यपि चाहिँ त्यस्ता टिकट टिप्पणी नहोस् मलाई अलिकति दुःख लागेको कुरा चाहिँ शिशिर भण्डारी आएन भन्ने कुराहरूमा अब भन्नलाई त अब धेरै साथीहरूले कमेन्टमा तपाईँ जान भ्याउनु भएन होला अथवा चाहिँ जान्छु भन्दा भन्दै पनि भ्याउनु भएन होला कतिपय केसमा हामी कलाकार एउटा समाजसेवी भनेको मान्छे घरमा छोरो बिरामी हुँदाखेरि पनि टाइममा पुग्न सक्दैनौँ मेरो त्यो अवस्था रहन्छ किन भन्दा बाहिरतिर भइन्छ कहिले कता दौडिरहनु पर्छ सामाजिक कामको हिसाबले र चाहिँ फिलिपको केसमा चाहिँ म अलि सक्रिय हुन चुकेँ होला अथवा केही भयो होला चाहँदा चाहँदै पनि गर्न सकिनँ होला त्यो बेग्लै कुरो यद्यपि मैले व्यवस्था गरेको भने चाहिँ होइन मैले जति बाचा गरेको थिएँ यदि चाहिँ पछि शीतलजी अथवा उहाँको टिम अरूजना त्यहाँ नखटिएको समयमा पनि अहिले हामी त्यहाँ खटिरहेका हुन्छौँ तर तपाईँहरूले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ के भन्छ त्यो भार कम गरिदिनु भयो अझै चाहिँ के भन्छ राम्रो हुन्छ नि गरिदिनु भयो र चाहिँ अझै सहयोगी मान्छेहरू रहेछन् भन्ने प्रुफ पनि भयो किन तपाईँ पनि मिडियामा भएको मान्छे अब कति युट्युबरहरूले अहिले यस्तो सोसियल इस्युहरूमा काम गरिरहनु भएको छ अझै शीतलजीले पनि चाहिँ ल यस्तो राम्रो काम थालनी गर्नुभयो भनेर मैले एप्रिसिएसन मैले हिजोको भिडियोमा पनि तपाईँलाई दिइसकेको छु मैले कहीँ पनि कन्जुसाइ गर्दिनँ राम्रो गर्ने मान्छेलाई राम्रो भन्नको लागि र त्यही नै हो गलत नबुझिदिनु होला मेरो साइडको मेरो भनाइ चाहिँ त्यही नै हो गलत नबुझिदिनु होला कि शिशिर भण्डारी गएन छ कतिले चाहिँ कमेन्ट पनि गर्नुभएको छ शिशिर भण्डारी पैसा उठाउने मामला मात्रै जाने हो कि भनेर त्यो ठाउँमा पुग्न पऱ्यो होइन त्यो मान्छेलाई कन्ट्याक्टमा रहन पऱ्यो एउटा चाहिँ विश्वास हुन पऱ्यो भोलि भन्दा शिशिर भण्डारी लिएर होटलमा बसेर रोसी खान्छ कि के थाहा त्यो पैसाको होइन मैले त ल्याएर दिने वातावरण त्यसरी दिलाइरहेको अगाडिको समयदेखि भएर नै उहाँहरूले मलाई विश्वास गर्नुभएको हो त्यो पनि यो त्यो पनि जटिल काम हो र चाहिँ बेलायती नागरिक फिलिपको केसमा पनि पैसाको आवश्यकता पर्छ उपचार खर्चको आवश्यकता पर्छ पछि उहाँलाई घर फिर्ता गर्ने समयमा कानुनी प्रावधानका लागि पैसाको आवश्यकता पर्ला विविध कुराहरू छन् यद्यपि मेरो मन खुसी छ कि तपाईँहरू सबैसँग यसरी सहकार्य गर्न पाइयो सबैजनालाई सबै सबै अनलाइन मिडियाहरू सबै आफ्नो ठाउँबाट आउनुभएको मिडियाकर्मीहरू सबैलाई चाहिँ मेरो तर्फबाट म दीपक डोडेलको तर्फबाट म नमस्कार गर्न चाहेँ अहिले हामी यो नर्विक हस्पिटलमा शिशिर भण्डारी सरको साथमा त्यसरी हाम्रो शीतल सरको साथमा हामी यो नर्विक हस्पिटलमा छौँ तपाईँहरूलाई लाग्न सक्छ तपाईँहरूलाई अब जिज्ञासा सबै चिज त तपाईँहरूलाई थाहै छ होइन हामी के कारणले चाहिँ हामी नर्विक हस्पिटलमा छौँ अहिले भन्ने चिज हामी वीर हस्पिटल हुँदै केएमसी हस्पिटल हुँदै अहिले हामी नर्विक हस्पिटलमा आइपुगेका छौँ जुन एउटा बेलायती नागरिक लाभरिसे अवस्थामा जुन वीर हस्पिटलमा त्यहाँभन्दा अगाडि त टेकु हस्पिटलमा उहाँ गइसक्नु भएको थियो चेकअप उहाँलाई चाहिँ डायरिया भएको कारणले गर्दाखेरि चाहिँ उहाँ टेकु हस्पिटलमा 15 दिन बसेर पनि उहाँ आउट हुनुभएको थियो त्यसै सिलसिलामा चाहिँ उहाँ वीर हस्पिटलमा पनि चेकअपको सिलसिलामा चाहिँ उहाँ बेवारिसी अवस्थामा हुनुहुन्थ्यो त्यही सिलसिलामा चाहिँ अलिकति बिचमा चाहिँ होइन अब उपचार गर्न नपाइसकेपछि उहाँ विदेशी नागरिक भइसकेपछि एउटा उहाँको आफन्त को पनि नभइसकेको कन्डिसनमा र यहाँको नेपालको एम्बेसीले पनि उहाँलाई व्यवस्था गरेको कन्डिसनमा आज हामी नेपालीको हैसियतले एउटा हामी आफू व्यक्तिगत सबैको आफआफ्नो हिसाबले सबैजना व्यक्तिगत हिसाबले सबैले आफआफ्नो ठाउँबाट एउटा व्यक्तिगत हिसाबले सहयोग गरेर आज हामीलाई धेरै ठाउँको दुईवटा हस्पिटल चाल्दा आज हामी नर्विक हस्पिटलमा आइपुगेका छौँ यो तपाईँलाई सर्वप्रथम मैले जानकारी गराउन चाहेँ र त्यसै गरी एउटा के आग्रह पनि गर्न चाहन्छु भने हामी सबैजना मिलेर बेलायती नागरिकलाई सबैजनाले मिलेर आज हामीसँग शिशिर भण्डारी सर पनि हुनुहुन्छ होइन उहाँ पनि हाम्रै साथमा हुनुहुन्छ होइन हामी सँगसँगैको यात्रामा हामीले एउटा तपाईँलाई उद्घोष गरेका थियौँ हामी पाँचजनाको हाम्रो टिम छ हामी पाँचजनाको टिममा हामी लागि परेका छौँ भनेर तपाईँलाई मैले अवगत गराएको थिएँ त्यसमा अहिले मैले भन्न चाहेँ कि हामी सँगसँगै हामीसँग त्योभन्दा अगाडि पनि शिशिर सर पनि हुनुहुन्थ्यो र अहिलेको सिलसिलामा हाम्रो यात्रामै शिशिर सर पनि हामी सँगसँगै सहयात्रा भएर र त्यसमा तपाईँहरू पनि सहयात्रा भएर देश विदेश नेपालमा जति पनि हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ मनको धनीहरू हुनुहुन्छ त्यो स्थितिसम्म चाहिँ तपाईँले यो हाम्रो जुन नर्विक हस्पिटलमा जुन एउटा बेलायती नागरिक बेवारिसी अवस्थामा हामीले नर्विक हस्पिटल ल्याएर उपचार गरेका छौँ त्यही सिलसिलामा चाहिँ आज थोरै रकम
सिसी सरको हातबाट हामीले अब उहाँले नै भन्नुहुन्छ थोरै सहयोग आएको छ। यसै गरी यहाँ मात्र होइन नेपालबाट मात्र होइन देश विदेशमा रहने हाम्रो नेपाली दाजुभाइ आमा बुवा दिदी बहिनी अब जति हुनुहुन्छ र त्यसै गरी यो यहाँको एम्बेसीमा पनि यो चिज पुगोस् कि हामी नेपालीहरू कतिको साहस छौँ